यो अहिले निर्णय पछि के भन्न चाहनुहुन्छ? आज के भन्नु, आज हामीलाई बिहान कन्टिन्यू लागि बिहान हामी 6 बजी निस्क्यौँ होइन, हामीलाई फर्स्ट राउन्ड दिएको लागि सेकेन्ड थर्ड फोर्थभित्र म्याक्सिमम् 6-7 चल्दै रहेछ होइन। अब हामी चाहिँ थर्ड पनि भन्यो, हामी चाहिँ थर्ड राउन्डको लागि चाहिँ हामी त बसिरहेको थियौँ। आज मै क्यान्डिडेट होइन, मेरो कन्टिन्यू एजेन्ट थियो, कसैले हाम्रो नजर खोलेन हो। अब किनकि हामीले कोभिडको प्रोटोकलमा मानिकन हामीले यता बसिदियौँ, तर हामीलाई गाडीभित्र बस्नु दिएन। तर आज जुन त्यो भोटहरू खोल्यो त्यसमा त अब के भन् न, मेरो कन्टिनलाई देखाएन, मलाई देखायो, कसैलाई पनि देखाएन, एकैचोटि तिनीहरू त यति भोट पाएछ भने त्यस के के चाहिँ हो? अब त्यो त्यसलाई कसको लाइब्रेरी भन्नु हामीले भन्छ लु, कसै कहीँ हामी मै अब एउटा क्यान्डिडेट हो, मेरै एजेन्ट त्यहाँभित्र हुनुपर्ने हो, हाम्रो एजेन्टको साइन गरेको हुन्छ होइन, उसले खोल्नुपर्ने हो नि त, अब देखाउनु पर्ने हो, त्यसपछि नदेखाइदिएको गरिरहेको छ होइन। प्रायः सबै त त्यही हो, 24 पनि त्यही भयो, केही देखेको सधैँ त्यति देखाएन। के तपाईँहरू असन्तुष्ट हुनुहुन्छ? हामी एकदम असन्तुष्ट छौँ, हामी हामी चाहिँ मान्दै मान्दैन, यो रिजल्ट हामी सेटिसै छैनौँ। बिहान गर्दाखेरि अब होइन, हाम्रो जो हाम्रो उयो हुन्छ उहाँले गर्नुहुन्छ होइन, यसको लागि कुरा गर्नुहुन्छ होला, तर पनि हामी चाहिँ सन्तुष्ट छुइनँ। र एउटा एउटा कुरा भनिराख्छु होइन, आज हामी हारे पनि होइन, प्रेसिडेन्टले जो हाम्रो हामीले जो 78 78 78